Hello everyone, what's up? It's me, Nabin Banjade. Welcome back to my YouTube channel. I am here at Jhor, you know. I am with my bro, Basanta Dai. And it's my one best senior, you know. And box, bike, my cousin. There you go. Now you are, I am just this way. This is Jhor. Some cinematic shot ko lai lo aba ta cinematic shot
वसन्त दा हैन हामी कहाँ गरे कहाँ गरे चोर यार चोर जोर कस्तो भयो बबाल रमाइलो बबाल अब कहाँ फर्किन लाग्यो कि खाजा खान ला अब खाजा खानी अब चाहिँ खाजा खानी चिया खानी हैन त्यही हैन नास्ता खानी यार नास्ता खानी मान्छेलाई झम्पिन्छ होइन तलै बस्नु मिल्छ नि है कुन रे कुकुर भन्दैन स्प्यानल स्प्यानल ठोक्दैन ठोक्दैन उता हेरेर बोलेर छु हामी भन्दै भन्दैन के राम्रो हेर राख्नु ल भाइ अङ्कल भाइ भाइ गरिदिनु अङ्कल ल अब चाहिँ अँध्यारो पनि भइसक्यो अब चाहिँ फर्किन लाग हामी भाइ चाहिँ त्यहाँ बाइक लिन जानुभएको छ अटो कच्ची कच्ची त फ्री छैन अब नाइट भिजन त हामी देख्छ अब काठमाडौँको त काठमाडौँ त्यही हो अब भ्यू नै इन्जोय गर्नुहोस् ल चाहिँ बनाउँदैछ अर्को ठाउँमा चाहिँ बवाल भन्छ उसको छ नि त उसको उतातिरको यो बाटो के अरे त्यो सिन्धुलीगढीको लास्टै दामी छ है त्यो अति दामी छ नि दामी म रामेसा गर्छु त्यो गरिदिनु कि थम्स अप फिडब्याक पनि दिनुहोस् त्यही हो
बाबाले